तपाईले प्रकाश सुवेदीलाई पागल भन्नु भएछ नि उहाँले त चित्त दुखाउनु भएको छ नानी तपाई पनि पागल हो है पागल म बन्न सक्छु दाई नमस्ते धेरै धेरै नमस्कार सर दाई दर्शकहरुलाई हजुरको नाम थाहा नहुन सक्छ आफ्नो नाम भनिदिनु हो कि नाउ चाहिँ लिदिन हैन हैन दाई भनिदिनुस् न भीमसेन खत्री हो मेरो नाम दाई त्यो जसमा निकालेर अलिक नरम स्वरले भनिदिनु हो कि आफ्नो नाम भीमसेन खत्री दाई कति रिसाएर बोल्नु हुन्छ यसरी बोलेर मान्छे तर्साउनु भन्दा बरु एकछिन मुसुक हाँसिदिने हो कि भयो भयो दाई नाच्नुहोस् हजुरको बोली भन्दा हाँसो झन् डर लाग्दो रहेछ बुझ्यौ होइन तिमीहरूले हजुर दाई दाई एकछिन उम्ला ठाडो गर्ने सयौं वर्षको इतिहासमा कसैले उम्ला ठाडो गर्न सकेको थिएन होइन दाई मैले त्यो हजुरको दाँत कस्तो अर्कै देखेँ क्या त्यही भएर यो त सुनको दाँत हो ए सुनको दाँत हो त्यो खै देखाउनुहोस् त हेरौँ यो सुनको दाँत छ होइन तर देखिँदैन दाई यो सुनको दाँत हालेर के हुन्छ आनन्द आउँछ नि अनि दाई यो सुनको दाँतले खाना चबाएर अर्कै खालको मिठो स्वाद आउँछ रे हो तर मलाई चाहिँ त्यस्तो लाग्दैन नक्कली सुन भएर हो कि त्यो होइन दाई जिस्केर भनेको अनि दाई सुन्नु न हजुरको कपालमा जुम्रा छ हेर्नुहोस् त मैले हेर्ने त्यो कहाँ हुन्छ दाई हजुर आफै भन्नुहोस् न कपालमा जुम्रा छ कि छैन छ धेरै छन् कति छन् कपालभरि छन् त्यो कुरा त अब मैले मिडियाले भन्न हुँदैन होइन र दाई पहिला हजुरसँग बनाएको भिडियोमा 1 मिलियन भ्युज पुग्न लाग्यो नि ओहो अनि त्यो भिडियोमा मैले हजुरलाई खसीको मासु खाने कि कुखुराको मासु खाने भनेर सोधेको थिएँ दाई आज मासु खाने हो त त्यसो भए हुन्छ भन्नुहोस् के को मासु खसी कुखुरा राङ्गो ढालौँ होइन राङ्गो ढालौँ राङ्गो ढालेर गरौँ तर हजुरले राङ्गो ढाल्ने कुरा गर्नुभएको थियो पछि राङ्गो काटेर मासु खानु भयो त राङ्गा त काटिहाल्यो नि काटेर खानु परेन सही अनि दाई आज हामीसँग कुरा गरेर अर्को डन पनि आउँदै हुनुहुन्छ नि खतरा हुनु भयो अनि दाई हजुरलाई यो कुरा थाहा छैन उहाँले त एक पञ्च हालेर राम्रो ढालिदिनु हुन्छ नि वाउ ल दाई आउनु दाई नमस्ते जो जसलाई नेवार भएकोले नमस्कार ल दाई दुईजना डनहरू एकछिन गफ गर्नुहोस् न त दाई चस्मा खतरा रहेछ नि त अनि के चस्मा लगाएर गफ गर्नुहुन्छ कहाँ चस्मा लगाउनु आई कन्ट्याक्ट टु कन्ट्याक्ट ए ल आँखा आँखा जुझाएर कुरा गर्ने हो भने दाई हजुरले पनि निकाल्नुहोस् न त चस्मा हजुर हेटौडाको गुन्डा दाई काभ्रेको गुन्डा बुझ्नु भयो गुन्डाको के हो ए होइन डन दाई काभ्रेको डन हजुर हेटौडाको डन तर हेटौडाको दाडा हो म दाडा गुन्डा डन जे भने पनि एउटै त हो नि दाई कसरी हुन्छ कस्तो कसरी हुन्छ अनि डन गुन्डाहरूको काम एउटै होइन त झगडा गर्ने लुट्ने कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ दिमागको गुन्डा भन्दैन दिमागको गुन्डा भने चाहिँ कस्तो दाई विजय साई जस्तो हो दाई हजुरहरू दुईजना मध्ये को धेरै पावरफुल डन हामी बराबर हो बराबर कसरी हुन्छ दाई सबैको काटे रगटी आउँछ क्या रहेछ रातै होइन फाइटमा आफ्नो ग्याङमा को धेरै पावरफुल भनेको हामी बराबर हो बराबर कसरी हुन्छ दाई उहाँले त नेपालमा म जस्तो खतरा पावरफुल डन कोही पनि छैन भनेर भन्नुहुन्छ नि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्दा म को गम के गर्छस् मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहाँ ढल्छौ नि यार मेरो अगाडि त एकछिन पनि बस्ने यहाँबाट किनजान दाई जा भनेको सुनिनुहोस् नो नो एउटा बाउलासँग अर्को बाउला आज त धुरुन्द हार्नु पर्छ दाई यसरी हाँस्नु भन्दा बरु दुईजना फाइट खेल्नु भयो भने के हुन्थ्यो होला के हुन्थ्यो होला सोच्नुहोस् तपाईँ सोच्नुहोस् त सोच्ने भन्दा पनि दुईजना डनहरू फाइट खेल्नुहोस् न अनि के हुँदो रहेछ हेरौँ गर्ने त भनियो तर डर लाग्यो फेरि किन मलाई मान्छे कुट्न डर लाग्न थाल्यो डर लाग्यो किन एउटा पब्लिक फेस भइसक्यो नि पब्लिकको गइसकेपछि त आफ्नो इज्जतलाई बचाउनु पर्छ नि उहाँसँग फाइट नगर्ने हो त त्यसो भए हो हो के हो दाई दाईसँग फाइट गरेर डराउनु भएको त होइन नि मलाई डर कहिले पनि लाग्दैन ठिक छ दाई उहाँले त हजुरसँग फाइट खेल्न मान्नु भएन हजुरको के चाहिँ विचार फाइट गर्ने हो त यो नगरे हुन्छ किन अब त खेती गर्ने टाइम हो नि मान्छे कुनै फाइट गर्ने काम जमानामै गरिसक्नु भयो अब चाहिँ खेती गर्ने हो सही हो दाई के उहाँसँग फाइट गराउनु डराउनु भएको म किन डराउनु दाई हजुरलाई कोहीसँग डर लाग्दैन हो किन लाग्दैन यार मैले त्यो भन्नु खोजेको होइन कि कोसँग डर लाग्छ भन्नुहोस् त पुलिससँग डर लाग्छ होला हो पुलिस थाना त्यहाँ यहीँ मान्छे गएछ न पुलिससँग डर लाग्छ न अरू डनहरूसँग डर लाग्छ भनेपछि हजुरलाई कोसँग डर लाग्छ त सबभन्दा हामी कोसँग डराउनु थाहा छैन छैन त्यही भएर त सोधेको हाम्रो बुढी चाहिँ डराउँछ यो चाहिँ ठुलो सत्य कुरा
हो दाई हजुर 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 जति खतरा दन भए पनि घरमा आफ्नो श्रीमतीले औकात के हो देखाइदिहाल्दो रहेछ के दन भन्नु दाईले त झन् घरमा आफ्नो श्रीमतीलाई दाई भन्नुहुन्छ अरे हो कुछ भी म त दाई नै भन्छु किन दाई रेस्पेक्ट गरेर दाई भनेको चाहिँ आफूभन्दा टाउकोला भन्नु कुछ भी दाई हजुरले जमानामा खुब राम्रो काट्नु हुन्थ्यो अरे हो अनि यो निग्रोस भैँसी रागोहरूलाई काट्ने हो त अब कामै त्यही हो काट मार गर्ने काम यस्तो पनि काम हुन्छ दाई के कुरा गर्नु भएको यो त पाप हो विश्रान्ति भैँसी रागोहरूलाई नकाट्ने भए हुन्थ्यो हामीलाई पैसा दिन्थ्यो हामी ठोकिदिन्थ्यो यो कुरै छैन हामीलाई त हामीलाई पैसा दिन्थ्यो हामी ठोकिदिन्थ्यो यो कुरै छैन हामीलाई त ए भनेपछि हजुरको रागो काट्ने बिजनेस हो के हो हजुरको मोमो पसल छ कि क्या हो छ शङ्का त लागिरहेको थियो नि हो रहेछ दाइ एकछिनपछि फुल पेट भर्ने गरी मोमो खुवाउनु पर्छ है फ्रीमा यो त म सक्दिनँ किन मैले अघि नै तपाईँलाई जिज्ञासा राखेको दाइ हजुर एकदमै बोका हुनुहुन्छ अरे हो ल दाइ मैले हजुरलाई दुईवटा अप्सन दिन्छु एउटा छान्नुहोस् है खाना कि सेक्स लास्ट सेक्स हो मलाई तर बाँच्नलाई त खाना चाहिन्छ नि दाई मलाई भात नभए पनि हुन्छ सेक्स चाहिन्छ मलाई भात नखाए त फेरि मरिन्छ नि दाई के हो मलाई तपाईँले तिन दिन भात नखुवाउनुहोस् मलाई सेक्स दियो भने मलाई पुग्छ हामी बोका होइन रागा हो रागा पानी खाएर बाँच्न सक्छु म फेरि पानी मात्र खाएर कसरी बाँच्नुहुन्छ भन्नुहोस् त जीवन जल हाल्छु पानी खान्छु नसकिने भयो दाई हजुरसँग दाई पनि हजुरले एक पञ्च हानेर राम्रो ढाल्नु भएको थियो अरे वान्स अपन टाइम यो चाहिँ साँच्चीकै एक पञ्च हानेर राम्रो ढालेको हो त दाई हो दाई एक पञ्च हानेर राम्रो ढाले जस्तै भ्रष्टाचार गरेर नेताहरूलाई ढाल्न सक्नुहुन्छ यो त म सक्दिनँ किन भन्दाखेरि फाटो मरियो भने त जेल गयो नि त बाहना नबनाउनुहोस् पैसा चाहिन्छ भने भन्नुहोस् बरु मान्छे कुटीको चार्ज कति लिनुहुन्छ भन न मैले मेरो एक सर्टको हजार पनि लिन्छु मैले एक सर्टको हजार मैले कहिले दुई हजार चाहियो भने चाहिँ दुई सय हानिहाल्थेँ मैले मेरो खराब पानी छ मेरो खराब नेपाली जनताले एक सर्टको एक करोड दिन्छन् त भ्रष्टाचार गर्ने देश विकास नगर्ने नेताहरूलाई धाइ दिनु पर्यो केपी ओलीलाई प्रचण्ड नभन्नु है किन कम्युनिस्ट भएको मलाई मनपर्ने अब रेल के हो दाइ कोरोना त लागेको छैन नि कस्तो डर लाग्यो यार डराउनु परेन कोरोनासँग एक हातमा बेसार पानी एक हातमा रक्सी अगाडि ह्याकुला राखेर खायो भने त्यो कोरोनालाई एट्याक गर्न गाह्रो हुन्छ हाम्रो प्रधानमन्त्रीज्यूले बेसार पानी भनेर भन्नुभएको थियो हजुरले चाहिँ बेसार पानी प्लस रक्सी साथमा ह्याकुला पनि सही हो नेपाली हो नि अनि दाइ हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा के भन्न चाहनुहुन्छ के पो उसलाई पनि डनै हो बाघ भएको उहाँ पनि गुन्डै हो यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ गुन्डाको मिनिङ सरी प्रधानमन्त्री हो म त छक्क पर्छु अब तपाईँ पनि गुन्डा हो है फेरि बुझेन मैले सरी होस् दाइ के हो सिधै गुन्डा चाहिँ नभने भए हुन्थ्यो गुन्डाको मन्त्री भनेको ब्रेभ हार्ट मेरो भन्ने स्टाइल यस्तो हो ल दाइ नेताहरूलाई देश विकास गर्नु पर्यो भनेर सम्झाउनुहोस् त आफ्नो स्टाइलमा गर्नु है जनताले लखार्छ है किनभने राजा लखाड्यो भने त नेताहरू को हुनु भने प्रचण्ड राई को होइन केपी ओली राई को हो र शेरबहादुर राई को हो कमल थापा राई को हो अहिलेको नेताहरू को हो र अब तिन पुस्ताले खाना पुगेपछि गरिब निमुखा जनताहरूलाई एक छाक त खुवाउने भनौँ दाइ हाम्रो नेताजीहरूको यस्तै पारा हो भने लखिर्छन् त जनताले परेपछि लखाडिहाल्छ नि यार तर त्यत्रो पावरफुल नेताहरू जनताले लखिन सक्ला त राजा लखटे नेता को हो र यार दाइ यो नेताहरूले भ्रष्टाचार किन गर्छन् होला सजिलो काम हो नि त भ्रष्टाचार गर्ने नेताहरूलाई के भन्न चाहनुहुन्छ त दाइ अब त्यो बेकार हो त्यो डोन्ट डु इट हजुर त्यसो भनेर कहाँ मान्नुहुन्छ उहाँहरूले अनि दाइ अस्ति भर्खर ट्रान्सपरेन्सी इन्टरनेसनलले पछिल्लो एक वर्षमा नेपाल एसियाकै नम्बर वान भ्रष्टाचार हुने देश भनेर भनिसक्यो अनि हाम्रो प्रधानमन्त्रीज्यूलाई भ्रष्टाचारहरू संरक्षण गरेको आरोप पनि लगाएको छ हाम्रो प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ ग्रेट दाइ थ्याङ्क यू